Yes, as I told you before, हामीसँग यति बेला स्टुडियोमा राजु बस्नेत हुनुहुन्छ. महिला टिमसँग, महिला राष्ट्रिय क्रिकेट टिमसँगको उहाँको पहिलो टुरमा नै सफलता हासिल गर्न सफल हुनुभएको छ. दो नेपाली टिमले वर्ल्ड कपमा भने क्वालिफाई हुन सकेन, एसिया क्षेत्रको क्वालिफायरबाट बाहिरिएको छ, तर एसिया कपको लागि स्थान बनाएर फर्किएको छ. म उहाँलाई कार्यक्रममा स्वागत गर्छु. वेलकम टु द शो. फर्स्टमा त कंग्रेचुलेसन्स, वुमेन्स टिमसँगको फर्स्ट टुरमा नै यहाँले राम्रो सफलता हासिल गर्न सफल हुनुभयो. के थियो दाइ, जानुभन्दा अगाडिको एक्सपेक्टेसन के थियो? हाम्रो एसिया कपमा नै क्वालिफाई हुने मात्रै नै थियो एक्सपेक्टेसन कि वर्ल्ड कपमै क्वालिफाई हुने एक्सपेक्टेसन? वर्ल्ड कप नै क्वालिफाई हुने एक्सपेक्टेसन थियो होइन. र अनफोर्चुनेटली हामीले जुन अगाडिको दुईवटा म्याचेसहरू हार्यौँ एउटा, र त्यसपछिको पनि थाइल्यान्डसँग क्लोज म्याच हार्यौँ एउटा, त्यसले गर्दाखेरि हामीले एसिया कपमा चित्त बुझाउनु पर्यो. ओके, मैले ठ्याक्क फर्स्ट म्याचको कुरा निस्किहालेँ. फर्स्ट टु म्याचेसमा चाहिँ नेपालले कन्टिन्यू लस गर्न गर्यो होइन. त्यो चाहिँ लाइक पछि फेरि त्यही कन्ट्रीलाई, अब हङकङलाई नै भनौँ न, राम्रोसँग बिट गर्न पनि सक्यो होइन. कि फर्स्टमा चाहिँ हामी प्लेयर्सको मनोबल पनि अलिकति विक भएको जस्तो फिल गर्न सकिन्छ कि? एकदम मनोबल विक थियो खेलाडीहरूको, किनभने पछिल्लो पाँच सात वर्षदेखि कुनै पनि म्याचेसहरूमा राम्रो पर्फर्मेन्स गरेर थिएन वुमेन्स टिमले. त्यो कारण पनि एउटा हो, र अर्को कारण भनेको हामीलाई हङकङको वेदरले पनि अलिकति खेलाडीहरूमा हेल्थको प्रब्लमहरू आयो, ज्वरो आउने, रुगाखुकी लाग्ने समस्याहरू आयो. त्यसले गर्दाखेरि पनि अगाडिको म्याचेसहरूमा हाम्रो फुल जुन खालको पर्फर्मेन्स हुनुपर्ने हो त्यो खालको पर्फर्मेन्स हामीले दिन सकेनौँ. भनेपछि तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ त यो अहिले जति पनि भइरहेको छ प्लेयर्सहरूको प्रदर्शनबाट चाहिँ, तपाईँ आफू चाहिँ? खेलाडीहरूको प्रदर्शनबाट म एकदमै सेटिस्फाइड छु होइन. तर हाम्रो क्षमता भनेको वर्ल्ड कप क्वालिफाई हुन सक्ने टिम थियो, त्यसमा चाहिँ अलिकति दुःख लागेको छ. ओके, तिनजना नयाँ प्लेयर पनि थियो होइन टिममा, अब पुरानो खेलाडीहरू, अब नेरी दिदीहरू नै भनौँ न, उहाँहरूको प्रदर्शन कम्पेरिटिभली राम्रो भयो होइन. पुरानै खेलाडीको चाहिँ प्रदर्शन राम्रो भयो भन्न सकिन्छ हामीले हेर्दाखेरि. के भन्नुहुन्छ त, पहिलाको कन्डिसन र अहिलेको कन्डिसनमा के पाउनुभयो पुरानो खेलाडी र नयाँ खेलाडीको प्रदर्शन? अब पुरानो खेलाडी नेरीहरूले एउटा रेस्पोन्सिबिलिटी लिएर एउटा हुन्छ नि टिमको लागि इफोर्ट लगाएर खेल्यो, त्यही भएर उनीहरूको पर्फर्मेन्स राम्रो भयो. अब त्यसमा नयाँ खेलाडीहरूमा पनि निर्मला अनि सबनम ले राम्रो गर्यो, तर ज्योति पाण्डेबाट जुन ब्याटिङको एक्सपेक्टेसन थियो, जुन खालको पर्फर्मेन्स उनले यहाँ डोमेस्टिक क्रिकेटमा गरिरहेको थियो, त्यो खालको चाहिँ पाउन नसक्दाखेरि अलिकति दुःख लागेको छ होइन. नभए समग्रमा अब हामीले जो खेलाडीबाट जुन खालको एक्सपेक्टेसन गरेको थियौँ, समग्रमा भन्नुपर्दाखेरि त्यहाँ पाँच छजनाबाट मात्रै त्यो खालको पर्फर्मेन्स पायौँ, बाँकीबाट त्यस्तो खालको हुन्छ नि जुन आफ्नो क्षमता छ त्यो क्षमताको 50% पनि त्यस्तो खालको पर्फर्मेन्स पाइएन. हामीले प्रिपरेसनको टाइम दिनु पर्थ्यो, त्यो नपाएर हुनसक्छ अथवा त्यो पनि म भन्दिनँ, किनभने महिला टिमले सबभन्दा बेसी प्रिपरेसन गरेर गएको टुर्नामेन्ट हो यो होइन. त्यसमाथि पनि अरू अरू पार्ट्समा पनि खेलाडीहरूले पाउने हुन्छ नि, अब टेक्निकल फेसिलिटिजहरूको कुराहरू भयो, यो सबै कुराहरू राम्रो पाएको थियो यसपालि. र म अझ अर्को कुरा के भन्न चाहन्छु भने, गेम भएको छैन डोमेस्टिक, ओके फाइन भएको छैन, तर के खेलाडीले घरमा बसेर प्रिपरेसन गरेर बसेको थियो त इन्टरनेसनल टुर्नामेन्ट सम्झेछ भनेर, भने यो कुरामा चाहिँ अलिकति खेलाडीहरूले आफ्नो आफूले सबभन्दा पहिला घरमा प्रिपरेसन गर्नुपर्छ होइन, कुनै पनि एउटा हुन्छ नि ठुलो गोलको लागि प्रिपरेसन गर्दाखेरि. र केही खेलाडीहरूले चाहिँ प्रिपरेसन नगरेको पायौँ, किनभने फिटनेसको कुराहरू भयो होइन, टेक्निकल अब उनीहरूको आफ्नो गेमको कुराहरू भयो, त्यो चाहिँ प्रिपरेसन नगरेको हो कि जस्तो देखियो. जस्तो अब मलाई इन्डिभिजुअली जान मन लाग्यो होइन, जस्तो करुणा भण्डारी एकजनाको प्रदर्शन निकै नै राम्रो रह्यो पुरै टुर्नामेन्ट भरि नै, उसको प्रदर्शनलाई चाहिँ के भन्नु? करुणा ऊ जहिले पनि राम्रो बलर हो, तर उसलाई कस्तो भन्ने, एउटा एक्सपोजरको खाँचो थियो होइन. हामीले नोटिस गर्दा करुणा जहिले पनि नेपालमा एउटा राम्रो अफ स्पिनरको रूपमा उसले बलिङ गरिरहेको थियो, र पछिल्लो उसले अगाडि खेलेको इन्टरनेसनल म्याचेसहरूमा पनि उसले ह्याट्रिक लिएर रेकर्ड बनाएको छ, राम्रो बलिङ गरेको छ. तर अहिले पछिल्लो समयमा चाहिँ जब हामीले क्याम्पको बिचतिर पुग्यौँ, उसको पर्फर्मेन्स लेभल एकदमै बढ्दै गइरहेको थियो. उसले बल कसरी फाल्ने होइन, कसरी फिनिस गर्ने, बलको मुभमेन्ट कस्तो हुनुपर्छ आफूले फाल्दाखेरि भन्ने कुराहरू उसले बुझेर त्यसमा धेरै वर्कआउट गरिरहेको थियो, त्यही भएर पनि करुणाको बलिङ राम्रो भएको. ओके, टुरमा जानुभन्दा अगाडि, म्याच प्रतियोगितामा जानुभन्दा अगाडि चाहिँ हाम्रो प्रशिक्षण
चयन में हुनुभएको विनोद दास जगत टमाटा यहाँ आफैले पनि कम्पेरिटिभली प्लेयरहरुले चाहिँ स्किल वाइज पनि डेभलप गरेको छ भन्नुभएको हैन सबै कुरामा प्लेयरहरु डेभलप भएको छ भन्नुभएको गएर टुर्नामेन्टमा चाहिँ त्यो देख्नु भयो कि देख्नु भयो दे हामीले त्यो पायौं अब जस्तै नेरीले जुन हिसाबले ब्याटिङ गर्यो एकदमै आउटस्ट्यान्डिङ ब्याटिङ गरेको छ नेरीले करुणाले जुन हिसाबले बलिङ गर्यो हैन उसले एउटा वर्ल्ड क्लासको बलिङ गरेको छ त्यहाँ अब नयाँ खेलाडीहरुमा पनि सबनमले जसरी बलिङ गर्यो अथवा अरु अरु खेलाडीहरुले पनि टेक्निकल वाइज सबैको इम्प्रुभमेन्ट देखिएको छ एउटा हुन्छ नि तर अलिकति एउटा के भने हामी मेन्टली चाहिँ अलिकति डाउन थियौँ सुरुमा किनभने म्याचेस अगाडि इन्टरनेसनल म्याचेसहरू जितेको थिएनौँ तर पछिल्लो खेलहरूमा खेल्दै गएपछि एकदमै ग्रेजुअली एकदमै राम्रो इम्प्रुभमेन्ट देखिँदै आएको थियो सबै हाम्रो टिमको समग्र भन्नुपर्दाखेरि चाहिँ विक पोइन्ट्स के रहेछ त र स्ट्रङ पोइन्ट चाहिँ के हो त हाम्रो टिमको हामी सबै पार्टमा स्ट्रङ थियौँ होइन हामी अलिकति चुकेको भनेको फिल्डिङमा हो है फिल्डिङमा यो होइन कि फेरि हामीले क्याचेसहरू छोडेको छैनौँ तर फिल्डिङमा जुन खालको एजिलिटी जुन खालको देखाउनु पर्थ्यो एजाइल भने फिल्डिङ गर्नुपर्ने थियो त्यो खालको फिल्डिङमा अलिकति हामीले ल्याक गरेको छौँ र हामीलाई सबभन्दा ठुलो प्रब्लम भनेको ब्याटिङमा त्यो पनि ओपनिङ ब्याटिङमा हामीले धेरै सफर गऱ्यौँ हामीले कुनै पनि म्याचेसमा एउटा डिसेन्ट टोटल ओपनिङले बनाएर दिन सकेन अथवा माथिको टप थ्री ब्याटर्सहरूले एउटा डिसेन्ट टोटल बनाएर दिन सकेन त्यसमा चाहिँ हामीले सबभन्दा बेसी सफर गर्नु पर्यो छवटा खेलमा तिनवटा खेल जित्यो तिनवटा खेल चाहिँ हार्यो होइन अपोनेन्ट्सहरूको चाहिँ कस्तो रहेछ स्ट्रेन्थ चीनलाई दुईवटै खेलमा हराउन सफल भयो त्यसपछि हङकङ अब होम ग्राउन्डको एडभान्टेज पनि थियो होइन हङकङलाई त हङकङलाई एउटा खेलमा हरायो के रहेछ अपोनेन्ट्सहरूलाई चाहिँ कसरी बुझ्नु भयो मैले महिला टिमको एसाइनमेन्ट इन्टरनेसनली पहिलोचोटि पाएको हो र पहिलोचोटि लिँदाखेरि मैले उनीहरूको अलिअलि भिडियोजहरू युट्युबहरूमा हामीले खोजेर हेरेको थियौँ र भिडियो एनालाइसिसहरू पनि गरेको थियौँ र मैले सबै जो खेलाडीहरूले खेलेको छ अगाडिको दिनहरूमा त्यो टिमहरूसँग उनीहरूसँग फिडब्याक्स पनि हामीले लिएको थियौँ र सबै कुरा सुन्दाखेरि दे आर भेरी स्ट्रङ दे आर भेरी इन्टेलिजेन्ट होइन टेक्निकली ट्याक्टिकली एकदम फिजिकल्ली एकदम राम्रो छ भन्ने जुन कुरा सुनेको थिएँ तर त्यो थिएन त्यहाँ त्योभन्दा राम्रो हाम्रो टिम थियो होइन डेफिनेटली हाम्रो टिमले त्यो सबै टिमलाई बिट गर्न सक्ने क्षमता हाम्रो टिममा थियो अनि त्यो कुरा हामीले बारम्बार खेलाडीहरूसँग पनि गरिरहेको थियौँ र त्यो मात्रै होइन इभन आइसिसीको मान्छेहरूले पनि आएर नेपाल चाहिँ सबभन्दा राम्रो टिम हो भन्ने कुराहरू गर्दै गएपछि अनि त्यसपछि मनोबल अलिकति वृद्धि हुँदै गयो र अर्को एउटा पार्ट के हो भने चाइनाले दुईटा म्याच हारिसकेको थियो हामीसँग खेल्नुभन्दा अगाडि होइन भनेपछि त्यो भएर पनि मेन्टली अलिकति हाम्रो केटीहरूमा अलिकति मेन्टली हुन्छ नि दुईटाले हारिसकेको छ यो त सबभन्दा विक टिम रहेछ भन्ने खालको मनोबलले गर्दाखेरि फर्स्ट म्याच जित्यौँ हामीले तर त्यो थिएन चाइना एकदम राम्रो टिम थियो किनभने चाइनाले थाइल्यान्ड र हङकङ दुईटालाई हराएको छ टुर्नामेन्टमा ओके भनेपछि अब हाम्रो वुमेन्स टिमको अहिले चाहिँ मेन्टली एकदमै स्ट्रङ भएको अवस्था हो त एसिया कपको लागि प्रिपेरेसन गर्नको लागि चाहिँ एकदमै किनभने अब हामीले अब हाम्रो खेलाडीहरूले के बुझेको छ भने हाम्रो कम्पिटिसन हङकङ चाइना अथवा थाइल्यान्डसँग होइन भन्ने कुरा हामी त्योभन्दा माथि छौँ भन्ने कुरा बुझिसकेको छ खेलाडीहरूले अब कुरा गरौँ एसिया कपको एसिया कपमा जाँदाखेरि चाहिँ अब हामी टेस्ट प्लेइङ नेसनसँग कम्पिट गर्छौँ इन्डिया पाकिस्तान श्रीलङ्कासँग होइन अबको तयारी कसरी गर्दै हुनुहुन्छ कस्तो हुनुपर्छ अब मैले एउटा तयारीको ट्रेनिङको एउटा प्लानिङ बनाएको छु होइन अब त्यो प्लानिङ अनुसार हामीले अब भाइटिकाको पर्सिपल्टबाट क्याम्प स्टार्ट गर्ने खालको एउटा प्लानिङ बनाएको छौँ र त्यो प्लानिङ अनुसार जाने हो भने हामीले टुर्नामेन्टमा जानुभन्दा अगाडि टेस्ट प्लेइङ नेसनमै गएर त्यहाँको नेसनल टिमसँगै एटलिस्ट पनि चारवटा पाँचवटा प्र्याक्टिस म्याचेसहरूको प्लानिङ छ त्यो अनुसार गयो भने डेफिनेट एउटा कुरा के हो भने इन्डिया पाकिस्तान स्ट्रङ टिम हो होइन म यो कुरा भन्दिनँ कि हामी एसिया कप जितेर आउँछौँ भनेर तर श्रीलङ्का बङ्गलादेशहरूलाई हामी राम्रो फाइट गर्छौँ जित्न उनीहरूलाई जित्नको लागि खेल्छौँ अब के हुन्छ अब ओपनिङमा अथवा ब्याटिङ लाइन अपमा केही चेन्जेस ल्याउने प्लानमा हुनुहुन्छ चेन्जेस आउँछ चेन्जेस आउँछ केही चेन्जेसहरू आउँछ र अब हामीले जुन हिसाबले अगाडिको दिनमा ट्रेनिङ गरेको छौँ त्यसरी नै ट्रेनिङलाई अगाडि बढाउँछौँ र अब हामीले वर्कआउट गर्नुपर्ने कुरा भनेको खेलाडीको फिजिकल भन्दा पनि मेन्टल टफनेसलाई अलिकति बिल्डअप गर्ने कुराहरूमा हामी लाग्छौँ ओके नेपाली महिला टिमले एसिया कप खेलोस् मात्र होइन एसिया कप पनि जितेर आउन सफल होस् अहिलेको खेल पनि समग्रमा राम्रै रह्यो भन्नुपर्छ होइन एज एक्सपेक्टेड जति हुन नसके पनि तपाईँहरूले त्यहाँ गइसके पछाडि एक्सपेक्टेसन राख्नु भएको जति हुन नसके पनि राम्रो भयो भन्नुपर्छ एसिया कपको लागि यहाँलाई र सम्पूर्ण टिमलाई शुभकामना र अमूल्य समयको लागि धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच